औंलाको नाममा पनि खस नेपाली भाषामा धेरै गीत रचना भएका छन्, जस्तो कि औंला चुसेर, औंलाको इसारा, औंलाले छोएर आदि आदि भनेर गीत बनेका छन्। औंला र माया प्रेमका कुरा गीतमा सुनिन्छन्, तर वैज्ञानिकहरू चाहिँ औंला नभएको भए मान्छेको जिन्दगी अहिलेको अवस्थामा आइपुग्दैन थियो भन्छन्, किनभने औंला नभएको भए काम अर्थात् श्रम गर्न सकिँदैन थियो। काम गर्न नसकेको भए अहिले जस्तो प्रगति हुँदैन थियो। काम गर्न नसकेको भए मान्छेको मस्तिष्कको पनि विकास हुँदैन थियो। मस्तिष्कको विकास श्रम अर्थात् कामसँग सम्बन्धित छ। यो कुरा छोडौं र पानीमा धेरै बेर डुबाउँदा किन छालामा चाउरी पर्छ भन्ने कुरातिर लागौं। हाम्रो छालाको बाहिरी भाग जसलाई इपिडर्मिस भनिन्छ, यो केराटिनोसाइट्स भन्ने कोषबाट बनेको हुन्छ, जसले ज्यादै बलियो तह बनाएको हुन्छ। यसलाई केराटिन भनिन्छ। धेरै चिसो भएपछि इपिडर्मिसको फेदमा रहेको कोषले माथि रहेको कोषलाई अझ माथितिर धकेल्छ, तर चिसोले गर्दा ती कोषहरू आधा बाटोमै मरिसक्छन्। त्यसो भएपछि न्युक्लियसले लिपिड तत्त्व पैदा गर्छ, जुन पानीसँग डराउने केराटिन हो। यसरी इपिडर्मिसको बाहिरी तह नयाँ खालको तत्त्वले बनेको हुन्छ। त्यसो भएपछि त्यो केराटिनले बाहिरको पानी सोचेर लग्छ। यसले गर्दा छालाको बाहिरी भाग सुनिन्छ, तर भित्री भागमा चाहिँ त्यसरी सुनिँदैन। औंलाको छाला भित्रको भाग चाहिँ जस्ताको त्यस्तै हुन्छ, तर बाहिरको भाग चाहिँ फुल्ने भएपछि हाम्रो औंलाका छालामा चाउरी पर्छ। यस्तो असर हात र खुट्टाका औंलामा मात्र हुन्छ, किनभने इपिडर्मिसको मोटो तह हात र खुट्टाका औंलामा मात्र हुन्छ। त्यस्तै कपाल र नङमा पनि विशेष खालको केराटिन हुन्छ, त्यसैले पानी सोचेर लिन्छ। यही कारणले हो पानीमा डुबाएपछि अथवा कपडा धोएपछि अथवा नुहाए छालाका नङहरू कमिलो हुन पुग्छ। यसरी शरीरभित्र सोसेर पसेका पानीलाई तेल मालिस गर्नाले छिटो बाहिर निस्किन्छ, अर्थात् शरीरभित्र छिरेका पानी सुक्छ। अथवा लसुन लगाउँदा पनि शरीरभित्र छिरेको पानी छिटो बाहिर निस्कन्छ अथवा सुक्खा हुन्छ। अब जानौं यस सम्बन्धी केही रोचक तथ्यहरू। मान्छेको हातमा 27 वटा हाड, 29 वटा जोड्नी र 123 वटा लिगामेन्ट हुन्छन्। उमेर पुगेको महिलाको हात अर्थात् पन्जाको लम्बाइ 6.7 इन्च हुन्छ। औंलाका नङमा सेतो सेतो थोप्ला हुन्छ। त्यो औंलामा अक्सिजन कति आपूर्ति भएको छ अथवा भइरहेको छ भन्ने कुरा संकेत हो। समाजमा चाहिँ यस्तो सेतो दाग बढी या ठूलो भयो भने मान्छे बुद्धिमान हुन्छ भन्ने भनाइ पनि छ। हाम्रो औंला आँखाभन्दा पनि बढी संवेदनशील हुन्छ, किनभने औंलामा मस्तिष्कमा सूचना पुर्याउने रिसेप्टरको ठूलो संख्या हुन्छ। औंलामा हुने जुन नङ हुन्छ त्यो उम्रिएर अथवा बढेर मासु भन्दा माथि आइपुग्न 6 महिना लाग्छ। बिहे पक्का भएपछि हामी औंलामा किन सुनको औँठी लगाउँछौं, अर्थात् एन्गेजमेन्ट भएपछि किन कान्छे औंला छेउको अनामिका भनिने औंलामा औँठी लगाउँछौं। यसको कारण हो यो औंला र मुटुका बीचमा सिधा सम्बन्ध हुन्छ, त्यसैले यो औंला प्रेमको प्रतीक पनि मानिन्छ। त्यसैले यो औंलामा बिहेको औँठी लगाइन्छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।